क्याश फ्लो स्टेटमेन्टको फर्स्ट पार्ट, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजका बारेमा आज हामी अध्ययन गर्छौँ। के हो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज? बिजनेसको डे टु डे ट्रान्ज्याक्सनसँग सम्बन्धित एक्टिभिटिजलाई अपरेटिङ एक्टिभिटिज भन्छौँ। अपरेटिङ एक्टिभिटिजमा के पर्छन् त्यो कुरा महत्त्वपूर्ण हुन्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर अफ कस्टमर, क्याश पर्चेज एन्ड पेड टु क्रेडिटर अर सप्लायर, क्याश पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, इन्ट्रेस्ट पेड, ट्याक्स पेड, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड, क्याश फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्स गरेर क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई पनि क्लासिफाइड गरिन्छ। क्याश फ्लो स्टेटमेन्टलाई 3 भागमा बाँडिन्छ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्याश फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। आज हामीले अध्ययन गर्न खोजेको र बुझ्न खोजेको फर्स्ट पार्ट हो, क्याश फ्लोको फर्स्ट पार्ट। क्याश फ्लोको फर्स्ट पार्ट जो हामी क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भन्छौँ। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको फर्स्ट पार्टमा पनि हामीले ABCDEFG गरेर 7 वटा भागमा अपरेटिङ एक्टिभिटिजलाई हामीले क्लासिफाइड गर्छौँ, डिभाइड गर्छौँ। फर्स्ट, पहिलो ए, क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर अफ कस्टमर। अपरेटिङ एक्टिभिटिज हामीले डाइरेक्ट मेथडबाट गर्ने हो भने फर्स्टमा क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर अर कस्टमर लेख्नुपर्छ। अपरेटिङ एक्टिभिटिज हामी आज डाइरेक्ट मेथडबाट कसरी गर्छौँ? क्याश फ्लो स्टेटमेन्टको अपरेटिङ एक्टिभिटिज क्याल्कुलेसन गर्दा डाइरेक्ट मेथडबाट कसरी गर्ने भन्ने कुरा हामीले जान्न खोज्दैछौँ। इन्डाइरेक्ट मेथडबाट अपरेटिङ एक्टिभिटिज कसरी क्याल्कुलेसन गर्ने भन्ने हामी अर्को क्लासमा अध्ययन गर्छौँ, पढ्छौँ। आज चाहिँ हामी अपरेटिङ एक्टिभिटिज डाइरेक्ट मेथडबाट कसरी गर्ने त, कसरी क्याल्कुलेसन गर्ने भन्ने हामीले जान्न खोजिराखेको छौँ। ए नम्बरमा क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर एन्ड कस्टमर। क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर एन्ड कस्टमर। क्याश सेल्स भन्ने बित्तिकै पैसा लिएर सामान बिक्री गरेको, गुड्स बिक्री गरेको। कलेक्सन फ्रम डेप्टर एन्ड कस्टमर भनेको क्रेडिटमा सेल गरिएको थियो, त्यसको पैसा कलेक्सन गरेको भनेको क्याश सेल्स र क्रेडिट सेल्स दुईटैलाई हामी क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर एन्ड कस्टमरमा राख्छौँ। त्यसको स्टार्ट भनेको नेट सेल्सबाट हुन्छ। नेट सेल्स, कम्पनीले नेटमा सामान कति बिक्री गर्यो, त्यो क्यास पनि हुनसक्छ, क्रेडिट पनि हुनसक्छ। क्यासमा बिक्री गरेको भए पनि, क्रेडिटमा सेल गरेको भए पनि हामी त्यसलाई नेट सेल्स अथवा सेल्स भनेर फर्स्टमा लेख्छौँ। क्याश सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर एन्ड कस्टमर हेडिङमा नेट सेल्स लेख्छौँ। नेट सेल्समा क्याश सेल्स पनि पर्छ, क्रेडिट सेल्स पनि पर्छ। क्याश सेल्स र क्रेडिट सेल्स दुईटैको टोटल जो नेटमा कति बिक्री गरेको हो त्यसलाई हामी लेख्छौँ नेट सेल्स। अब नेट सेल्स पछाडि हामीले बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, डेप्टर र नोट रिसिभेबललाई हामी लेख्छौँ।
के भने मैले डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबल। डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबल। लास्ट इयरको ब्यालेन्स सिटको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबललाई दिस इयर अर्थात् करेन्ट इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबलसँग कम्प्यारिजन गरिन्छ। कम्प्यारिजन गर्दा लास्ट इयरको अर्थात् गत वर्षको भन्दा यो वर्ष अथवा दिस इयर अथवा करेन्ट इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबल डिक्रिज भयो भने त्यसलाई हामी इन्फ्लोको रूपमा प्लस गरेर सेल्स भन्दा लगतै तलतिर हामी लेख्छौँ। त्यसै गरी लास्ट इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबललाई दिस इयर अर्थात् करेन्ट इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबलसँग कम्प्यारिजन गर्दा इन्क्रिज भयो भने त्यसलाई आउटफ्लोको रूपमा माइनस गरेर ब्र्याकेटभित्र लिन्छौँ। जब लास्ट इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबललाई दिस इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबलसँग कम्प्यारिजन गर्छौँ, त्यस क्रममा डिक्रिज हुने बित्तिकै हामी के बुझ्छौँ, त्यसलाई सेल्समा एड गरिदिन्छौँ। तर इन्क्रिज भयो भने त्यसलाई हामी माइनस गर्छौँ। क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर एन्ड कस्टमरमा फर्स्ट हामी के लेख्छौँ, सेल्स, नेट सेल्स लेख्छौँ। अनि लास्ट इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, नोट रिसिभेबल दिस इयरसँग कम्प्यारिजन गर्दा डिक्रिज भयो भने त्यो सेल्समा एड गरिदिन्छौँ। तर लास्ट इयरको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबल दिस इयरको सँग कम्प्यारिजन गर्दा इन्क्रिज भयो भने नेट सेल्समा त्यसलाई हामीले एड गरिदिन्छौँ। त्यसै गरी प्रोभिजन फर डाउटफुल डेब्ट, प्रोभिजन फर डाउटफुल डेब्टलाई लास्ट इयरको प्रोभिजन फर डाउटफुल डेब्टसँग लास्ट इयरको प्रोभिजन फर डाउटफुल डेब्टलाई दिस इयर अर्थात् करेन्ट इयरको प्रोभिजन फर डाउटफुल डेब्टसँग कम्प्यारिजन गर्दा यदि इन्क्रिज भयो भने नेट सेल्समा एड गरिदिन्छौँ। तर लास्ट इयरको प्रोभिजन फर डाउटफुल डेब्टलाई दिस इयर अर करेन्ट इयरको प्रोभिजन फर डाउटफुल डेब्टसँग कम्प्यारिजन गर्दा डिक्रिज भयो भने त्यसलाई हामी माइनस गर्छौँ, सेल्समा माइनस गर्छौँ। त्यसै गरी लास्ट इयरको प्रोभिजन फर डिस्काउन्ट अन डेप्टरलाई दिस इयर अर्थात् करेन्ट इयरको प्रोभिजन फर डिस्काउन्ट अन डेप्टरसँग कम्प्यारिजन गर्दा यदि डिक्रिज भयो भने त्यसलाई हामी नेट सेल्समा माइनस गर्छौँ। त्यसै गरी ब्याड डेब्ट रिकभर्ड भएको छ भने सेल्समा एड गर्छौँ। डिस्काउन्ट अलाउड गरिएको छ भने त्यसलाई नेट सेल्समा लेस गर्छौँ। डाइरेक्ट मेथडबाट अपरेटिङ एक्टिभिटिज क्याल्कुलेसन गर्दा क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर
फाइन्ड आउट गर्दा फर्स्ट हामी सेल्स लेख्छौँ अथवा नेट सेल्स लेख्छौँ। त्यसमा हामीले के लाई एड गर्छौँ? इन्क्रिज भएको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबललाई एड गर्छौँ। इन्क्रिज भएको प्रोभिजन फर डाउटफुल डेटलाई इन्क्रिज गर्छौँ, एड गर्छौँ। इन्क्रिज भएको प्रोभिजन फर डाउटफुल डेटलाई एड गर्छौँ सेल्समा। त्यसै गरी इन्क्रिज भएको प्रोभिजन फर डिस्काउन्ट अन डेप्टरलाई पनि एड गर्छौँ। त्यसै गरी ब्याड डेट रिकभर्डलाई पनि एड गर्छौँ, सेल्समा एड गर्छौँ। अब सेल्समा के लाई लेस गर्छौँ त? इन्क्रिज भएको डेप्टर, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल र नोट रिसिभेबललाई सेल्समा लेस गर्छौँ। त्यसै गरी डिक्रिज भएको प्रोभिजन फर डाउटफुल डेटलाई सेल्समा माइनस गर्छौँ, लेस गर्छौँ। त्यसै गरी डिक्रिज भएको प्रोभिजन फर डिस्काउन्ट अन डेप्टरलाई पनि सेल्समा माइनस गर्छौँ, सेल्सबाट घटाउँछौँ। त्यसै गरी डिस्काउन्ट अलाउडलाई पनि सेल्समा माइनस गर्छौँ अथवा घटाउँछौँ। यसरी क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर अर कस्टमर फाइन्ड आउट हुन्छ। डाइरेक्ट मेथडबाट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गर्दा फर्स्ट पोइन्टमा हामीले क्यालकुलेसन गर्नुपर्ने हेडिङ भनेको क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर अर कस्टमर। यी आइटमहरूबाट यो हेडिङको क्यास फ्लो फाइन्ड आउट गर्छौँ। नेट सेल्सबाट अघि भनिएकालाई जोडेर र घटाएर जुन अमाउन्ट आउँछ त्यो क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर भनेर हामीले लेख्छौँ। फर्स्ट पहिलो हेडिङ अपरेटिङ डाइरेक्ट मेथडबाट अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गर्दाखेरि फर्स्ट पोइन्ट भनेको क्यास सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर र कस्टमर। अब सेकेन्ड हेडिङ बी नम्बरमा क्यास पर्चेज एन्ड पेमेन्ट मेड टु क्रेडिटर अर सप्लायर। के भनेको यो? क्यास पर्चेज भनेको पैसा दिएर सामान किनेको भनेको। एन्ड पेमेन्ट मेड टु क्रेडिटर अर सप्लायर भनेको क्रेडिट अथवा उधारोमा सामान किनिएको थियो त्यसलाई पेमेन्ट गरेको। उधारोमा सामान किनेको थियो त्यसलाई पेमेन्ट गरियो भने पेड टु क्रेडिटर्स अर सप्लायर भनिन्छ। क्यास पर्चेज एन्ड पेमेन्ट मेड टु क्रेडिटर अर सप्लायर। अब यसको स्टार्ट कसरी गर्ने? यो सेकेन्ड पोइन्ट हो। हामीले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज डाइरेक्ट मेथडबाट गर्दा कसरी गर्ने भन्ने हामीले सिक्दैछौँ। सेकेन्ड पोइन्ट क्यास पर्चेज एन्ड पेमेन्ट मेड टु सप्लायर हो भने यसको स्टार्ट कसरी गर्ने त? क्यास पर्चेज एन्ड पेमेन्ट मेड टु सप्लायर कसरी फाइन्ड आउट गर्ने? यसलाई फाइन्ड आउट गर्नलाई फर्स्ट पोइन्ट भनेको कस्ट अफ गुड सोल्ड। कस्ट अफ गुड सोल्ड भनेको बिक्री गरेको सामान किन्दा तिरिएको पैसालाई हामी कस्ट अफ गुड सोल्ड भन्छौँ। त्यसको क्यालकुलेसन ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक गरेर फाइन्ड आउट गरिन्छ। ओपनिङ स्टकमा पर्चेज गरेको जोड्ने टोटल आउँछ, त्यसमा लास्टमा बाँकी रहेको अथवा क्लोजिङ स्टक घटाउने, त्यसपछि कस्ट अफ गुड सोल्ड फाइन्ड आउट हुन्छ। क्वेसनमा कस्ट अफ गुड सोल्ड डाइरेक्ट दिएको छ भने त्यही लेख्ने। यदि कस्ट अफ गुड सोल्ड क्वेसनमा दिएको छैन भने ओपनिङ स्टकमा पर्चेज गरेको जोड्ने, क्लोजिङ गरेको घटाउने, त्यसपछि कस्ट अफ गुड सोल्ड फाइन्ड आउट हुन्छ। यो भनेको पेमेन्टको आइटम हो।
त्यसैले यसलाई माइनस गरेर राख्ने। अब यो कस्ट अफ गुड्स सोल्डमा केलाई जोड्ने त, केलाई एड गर्ने त भन्दा लास्ट इयरको क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबललाई दिस इयर अथवा करेन्ट इयरको क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबलसँग कम्पेरिजन गर्दा डिक्रिज हुन पुग्यो भने त्यसलाई माइनस गरिदिने। भनेको कस्ट अफ गुड्स सोल्ड पनि पेमेन्टको आइटम हो, त्यसैले गर्दा माइनस हुन्छ। डिक्रिज इन क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबललाई पनि माइनस गर्छौँ। त्यसले पनि पेमेन्ट गरेको देखाउँछ। पेमेन्ट गरे लास्ट इयरको क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबललाई दिस इयरसँग कम्पेरिजन गर्दा डिक्रिज हुने बित्तिकै हामी के बुझ्छौँ? पेमेन्ट गरेको भन्ने बुझ्छौँ, पेमेन्ट भएको भन्ने बुझ्छौँ। त्यसैले हामी आउटफ्लोको रूपमा त्यसलाई माइनस गर्छौँ। त्यसै गरी त्यसको ठ्याक्कै अपोजिट लास्ट इयरको क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबललाई दिस इयरकोसँग कम्पेरिजन गर्छौँ। कम्पेरिजन गर्दा यदि इन्क्रिज भयो भने त्यसले आउटफ्लो देखाउँदैन, त्यसैले त्यसलाई हामी प्लस गर्छौँ। त्यसै गरी लास्ट इयरको इन्भेन्ट्रीसँग दिस इयरको इन्भेन्ट्रीलाई कम्पेरिजन गर्दा यदि इन्क्रिज भयो भने त्यसलाई हामी आउटफ्लो भनेर माइनसमा लेख्छौँ। अनि लास्ट इयरको इन्भेन्ट्रीसँग दिस इयरको इन्भेन्ट्रीको कम्पेरिजन गर्दा डिक्रिज भयो भने त्यसलाई इन्फ्लोको रूपमा प्लस गर्छौँ। त्यसै गरी डिस्काउन्ट रिसिभ्ड, डिस्काउन्ट रिसिभ भएको छ भने त्यसले आउटफ्लो नदेखाउने भएको हुनाले त्यसलाई हामी प्लसको रूपमा लेख्छौँ। कस्ट अफ गुड्स सोल्ड पेमेन्टको आइटम हो, त्यसले पेमेन्ट गरेको भन्ने बुझाउँछ, त्यसैले गर्दा त्यो माइनसमा। डिक्रिज इन क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबलले पेमेन्ट गरेको देखाउँछ, त्यसैले गर्दा त्यो माइनस। इन्क्रिज इन क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबलले पेमेन्ट गरेको देखाउँदैन, आउटफ्लो देखाउँदैन, त्यसैले गर्दा त्यो प्लस। इन्क्रिज इन इन्भेन्ट्रीले पेमेन्ट गरेको बुझाउँछ, त्यो पेमेन्ट गरेको आइटम हुन्छ त्यो, त्यसैले गर्दा त्यो माइनस। डिक्रिज इन इन्भेन्ट्रीले पेमेन्ट गरेको बुझाउँदैन, त्यसले पेमेन्ट देखाउँदैन, त्यो पेमेन्ट आइटम हुँदैन, त्यसैले गर्दा त्यो प्लस। डिस्काउन्ट रिसिभ जसले पेमेन्ट गर्दैन, जो पेमेन्ट होइन, डिस्काउन्ट रिसिभ गर्नु भनेको पेमेन्ट होइन, त्यसैले गर्दा त्यो प्लस। कस्ट अफ गुड्स सोल्डमा डिक्रिज इन क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबललाई एड गरिदिने अथवा माइनस गर्ने, आउटफ्लो गर्ने। इन्क्रिज इन क्रेडिटर, बिल्स पेएबल, अकाउन्ट्स पेएबल र नोट्स पेएबललाई प्लस गर्ने। इन्क्रिज इन इन्भेन्ट्रीलाई माइनस गर्ने, डिक्रिज इन इन्भेन्ट्रीलाई प्लस गर्ने, डिस्काउन्ट रिसिभलाई प्लस गर्ने। यति गरिसके पछाडि लास्टमा जोड्दाखेरि प्लस माइनस गरेर जे आउँछ त्यो नै क्यास पर्चेज एन्ड पेमेन्ट मेड टु क्रेडिटर अर सप्लायर हुन्छ। त्योभन्दा अगाडिको सबै एडजस्टमेन्टको आइटम हुन्, जो प्लस गर्यो, जो माइनस गर्यो। त्यो एडजस्टमेन्ट गरिसकेपछि जे अमाउन्ट आयो नि, टोटलमा जे अमाउन्ट आयो नि, यो क्यास पर्चेज एन्ड पेमेन्ट मेड टु क्रेडिटर एन्ड सप्लायरको जो टोटल आयो नि, हो त्यो मात्र के हुन्छ? नेट क्यास आउटफ्लो हुन्छ। अरू बाँकी सबै एडजस्टमेन्ट हुन्। त्यसै गरी सीमा क्यास पेड टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस, त्यसमा क्यास अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ वेजेस, इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस, डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस,
डिक्रिज इन प्रिपेड एक्सपेन्सेस, इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस पर्दछन्। क्यास अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ वेजेस, यसले के गर्छ? पेमेन्ट देखाउँछ। यसले पेमेन्ट गर्छ, त्यसैले पेमेन्टको आइटम हो, त्यसैले माइनस। इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस, यो पेमेन्टको आइटम हो, यसले पेमेन्ट देखाउँछ, त्यसैले गर्दा यो माइनस। डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यसले पनि पेमेन्ट गरेको बुझाउँछ, त्यसैले गर्दा यो पनि माइनस। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस, यसले प्लस, यसले पेमेन्ट गरेको देखाउँदैन, त्यसैले गर्दा यो प्लस। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यसले पनि पेमेन्ट गरेको आउटफ्लो देखाउँदैन, त्यसैले गर्दा यो प्लस। अब यो प्लस माइनसलाई जोडिसकेपछि जो टोटल आउँछ त्यो नै क्यास पे टु इम्प्लोइज एन्ड अदर एक्सपेन्सेस भन्ने आउँछ। आजलाई यति नै गरौँ। इन्ट्रेस्ट पेड, ट्याक्स पेड, इन्ट्रेस्ट एन्ड डिभिडेन्ड रिसिभ्ड, क्यास फ्रम एक्स्ट्रा अर्डिनरी आइटम्सलाई हामी नेक्स्ट क्लासमा हामी जोड्छौँ। मैले यसलाई पटक पटक रिपिट गरेर भने, एउटै कुरालाई मैले किन पटक पटक रिपिट गरेको भन्दा विद्यार्थीलाई त्यो सम्झिन सजिलो होस् भनेर मैले पटक पटक रिपिट गरेको। आजलाई यति नै, धन्यवाद।